अबको नेपालको अर्थतन्त्रको लागि नयाँ आयामहरू खोल्नुपर्छ। नयाँ आयाम नखोली नि यहाँको व्यापार जो घाटा छ त्यसको सन्तुलन गर्न सकिँदैन। त्यस कारणले मैले भनेको छु, मैले मेरो आफ्नो प्रतिबद्धता पत्र पनि उल्लेख गरेको छु, मैले गतको बजेटमा पनि यसलाई उल्लेख गरेको छु, र अबको नयाँ आयाम के हो, नयाँ भर्जन के हो भन्दाखेरि अब हामीले हाम्रो पानीको सही ढङ्गले सदुपयोग गर्ने, हाम्रो विद्युतको सही ढङ्गले सदुपयोग गर्ने, त्यसबाट ग्रिन हाइड्रोजन र ग्रिन एमोनियाको युग आइसक्यो, यो युगको आवाजलाई बुझ्ने, यसको महत्त्वलाई बुझ्ने, लगानीलाई यहाँ केन्द्रित गर्ने, र त्यसबाट मात्रै आज इन्धन आयात गर्ने यो देशले भोलि इन्धन निर्यात गर्ने देशमा पुग्छ, हामी केही एक दशकभित्रै हामी यो गर्न सक्छौँ, यतातिर लगानीहरूको आकर्षण गर्नु जरुरी छ। शङ्कर छ भने एउटै कुरामा शङ्कर छ, केमा शङ्कर छ भन्दाखेरि हाम्रो क्षमता, हाम्रो संरचनागत कमजोरीहरू छन्, हाम्रो संरचनाहरू सुदृढ छैनन्, हाम्रो डेलिभरी हाम्रो भने जस्तो छैन, इफिसियन्सी त्यसमा देखिँदैन। यो सुधार गर्न जतिसुकै कुरा गरे पनि, जसुकै नीति नियम बनाएर अरू जे कुरा नि म ध्यान आकर्षण गराउन चाहन्छु सबै राजनीतिक नेताहरूलाई पनि, सबैलाई पनि के भन्न चाहन्छु भन्दाखेरि अब हामीले हाम्रो क्षमताको वृद्धि गर्नुपर्छ। हरेक नागरिकको क्षमता वृद्धि, हरेक नेतृत्वको क्षमता वृद्धि, सरकारको संस्थाको संरचनाको क्षमता वृद्धि हुनु नै नहुनु नै सङ्कट हो। त्यो क्षमता आज आवश्यक छ। त्यो क्षमता वृद्धि गर्ने हाम्रा यसको पुनर्संरचना अझ निरन्तर पुनर्संरचना निरन्तर सुधारको बाटोबाट गएर मात्रै यो सम्भव छ। त्यतातिर ध्यान दिने, यहाँ ध्यान दियो भने हामी अर्थतन्त्र र हाम्रो डेलिभरी हाम्रो इफिसियन्सी त्यहाँ बढ्दै जान्छ। यता ध्यान नदिने र अर्कोतिर सङ्कट छ भन्नेतिर मात्रै हामी गयौँ भने झन् सङ्कट बढ्ने कुरा भएको हुनाले हाम्रो ध्यान यहाँ केन्द्रित हुनु छ। अब भन्ने सरकारले अहिले प्राप्त भएको जनादेश अनुसार हामीले यी संस्थाहरूलाई बलियो बनाउने गरी जानुपर्छ, र ती संस्थाहरूलाई बलियो नबनाएसम्म पारदर्शिता र सुशासन पनि कायम हुँदैन, डेलिभरी पनि हुँदैन, र एफिसियन्सी पनि प्राप्त हुँदैन। त्यस कारणले यही समस्या हो आजको समस्या, यो समस्याप्रति गहन छलफल बहस गर्छ, यसले आर्थिक क्षेत्रमा पनि प्रभाव पार्ने भएको हुनाले यो राजनैतिक आर्थिक समग्र विषय पनि हो, प्रशासनिक कुरा पनि हो, र संरचनागत क्षमताका अभाव, तिनको हामी एउटा प्रक्रियाबाट आयौँ, सङ्क्रमण कालको एउटा अवधि भने पनि हुन्छ, नयाँ संविधान बनाएपछि 5 वर्षको एउटा अवधि सकेर दोस्रो अवधिमा प्रवेश गर्दैछौँ, यति बेलाको एउटा यो संस्थाहरूलाई पुनर्संरचना गर्ने, त्यसलाई नयाँ ढङ्गले नयाँ फर्मेटमा फेरि त्यसलाई पुनर्सङ्गठित गर्ने आवश्यकता पनि हो। सोचहरूको परिवर्तनसँगै सङ्गठनात्मक संरचनागत परिवर्तन र क्षमताहरूको विकास पनि त्यत्तिकै आवश्यक छ। यी कुराहरूमा हामीले ध्यान दियौँ भने हामी सबै सङ्कटहरूको समाधान गर्न सक्छौँ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।